So guys, मेरो मोमो चाहिँ रेडी भइसकेको छ. Look at this. After 1 hour of hard work, my momo is ready finally. So यहाँ छ यो झोल टाइपको अचार and यता छ अर्को चटनी टाइपको अचार. सो मसँग चाहिँ न यस्तो पिस्नेवाला थियो, न ब्लेन्डर थियो, न मिक्सर थियो, नथिङ. यो चाहिँ सानो जुसरले बनाएको अचार, यो चाहिँ यस्तो गर्नेवालाले बनाएको अचार. सो यो चाहिँ मैले यो ऊ टाइपको सेप बनाउनु खोजेको. हेर्नु त, होटेल टाइपको सेप बनाउनु खोजेको, बनेन. बट इट्स ओके, लेट्स ट्राई इट. आई लभ अचार. आई निड टु इट सो मच अफ अचार यार. Hard work paid off. चम्चा लिनु गएको. सो वान चाहिँ विथ लट अफ अचार. सानै खान्छु म, अहिले ठुलो चाहिँ पछि खान्छु है. आई लभ इट. अचार चाहिँ मलाई टन्नै चाहिन्छ. So happy after so long I'm eating momo. Look at this. It's so big, right? So म चाहिँ रामेनसँग खाऊ कि जस्तो सोचिरहेको थिएँ, तर नै होस्, मोमो मात्रै खान्छु भनेर खान लागौँ. I'm gonna watch my Korean drama and enjoy this. Yummy!